DigiPay presents T-Series Stage Work Talent Hunt, organized by Kaizen Inc., an educational initiative of T-Series. Dancing, singing, or acting ma आफ्नो talent देखाउनुहोस् and you can get your ultimate ticket to Bollywood. Official sponsors and associates. Main organizer Kaizen Inc. Official television partner Nice TV HD. Official sponsor DigiPay. Official digital payment and voting partner. जहाँ पैसा चल्छ त्यहाँ हामी. Official wellness partner Dinesh, सफाईको expert. Official energy drink powered by Red Blue Energy Drink. Official restaurant and bakery partner Ageno. Official 24 hours food delivery partner Lato Cosero. Official travel partner Easy Trip. Official wardrobe partner Casa. E-commerce partner Sada Bazaar. Official economic premium magazine Taksar. Official ride sharing and food delivery partner Pick Me. Official creative partner Binav Creation. Official promoting partner Nepali Muser. Official makeup partner Chitika by Suzy. Wake up for makeup. Official digital marketing partner Digital Baje. Official safety partner Grooming. Official online news IOMail. DigiPay presents T-Series Stage Work Talent Hunt. Welcome to the second episode of DigiPay presents T-Series Stage Work Talent Hunt, organized by Kaizen Inc., an educational initiative of T-Series. I am your host Nisha Patak र सेकेन्ड एपिसोडमा यहाँलाई स्वागत गर्न पाउँदा निकै नै खुसी लागिरहेको छ. हिजोको एपिसोडमा हामीले देख्यौं 3 विधा एक्टिङ, सिंगिङ र डान्सिङमा धमाकेदार प्रस्तुति लिएर हाम्रो पार्टिसिपेन्ट्सहरू आउनु भएको थियो. आज पनि केही त्यस्तै परफर्मेन्स लिएर हामी उपस्थित भएका छौं. युनिक रियालिटी डिजिटल शो भएको कारणले यो सबै हामीले कोभिड-19 को सेफ्टी मेजर्स अपनाएर नै हामीले कार्यक्रम सुचारू गरेका छौं. यु आर वाचिङ अस एक्सक्लुसिभली अन नाइस टेलिभिजन र आजको कार्यक्रममा पनि ढिला नगरिकन अब हामीहरू यहाँहरू समक्ष प्रतिस्पर्धीहरू प्रस्तुत गर्न गइरहेका छौं. प्रस्तुति देखाउन अघि आजको निर्णायक ज्यूहरूलाई फेरि स्वागत गर्न चाहन्छौं. फर्स्ट एपिसोडकै निर्णायक ज्यूहरूले आजको एपिसोडको पनि हाम्रो परफर्मेन्सहरूलाई जज गर्नुहुनेछ. स्टार्ट गर्छौं हामी सिंगिङबाट. सिंगिङको लागि आज हाम्रो निर्णायक मण्डलमा हुनुहुन्छ ओम विक्रम विष्ट र यस्तै गरी हामीसँग हुनुहुन्छ जेम्स प्रधान. अब दुईजना निर्णायक ज्यूले त आफ्नो मार्क्स त अभियसली दिनुहुन्छ नै, तर यहाँहरूले पनि आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई डिजिपे एप डाउनलोड गरेर जति सक्नुहुन्छ त्यति भोट गरेर सेफ जोनमा राखिदिनु होला. आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ सिंगिङ क्याटेगोरीको हाम्रो प्रतिस्पर्धीहरूलाई हेरेर. क्याटेगोरी सिंगिङ. नमस्ते, म अभिषेक बराइली. मेरो घर चिरा जिल्लाको गोलबजार रहेको छ. हाल चाहिँ यहाँ काठमाडौँको रातोपुलमा बसिरहेको छु. विगत केही वर्षदेखि म्युजिक क्षेत्रमा निरन्तर लागिरहेको छु र आफूलाई अझ बढी निखार्ने प्रयास गरिरहेको छु. आजको यस कम्पिटिसनमा आदरणीय दीप श्रेष्ठज्यूले गाउनु भएको झिरमा उनिनु त्यो एउटा कुरा भन्ने गीत गाउन गइरहेको छु. थ्याङ्क यू सो मच. ट्यालेन्ट हन्ट. नभिज्ने आँखा कसको छरा तर झर्नु नझर्नु त्यो अर्कै कुरा. झिरमा उनिनु त्यो एउटा कुरा. मैले कहाँ भनेर तिरे पिर भो भनेर मैले कहाँ भनेर पिरे पिर भो भनेर तल तल खस्दा पनि मेरै वीर भो भनेर कराए
रे जन्मे कराए रे जन्मे चुपचाप मरुला जाति सुकै चलोस् मनमा छुरा जिरमा दिनु त्यो एउटा कुरा मेरो नाम चाहिँ अमृत खत्री अनि म चाहिँ पेप्सी खोलाबाट म चाहिँ अहिले ब्याचलर फर्स्ट इयर केएमसी कलेजमा पढ्दैछु अनि म्युजिकमा चाहिँ मलाई सानैदेखिबाट एकदम इन्ट्रेस्ट थियो अनि मलाई गिटारहरू बजाउन गीतहरू गाउनमा चाहिँ सानैदेखि मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्थ्यो अनि अहिले चाहिँ म पहिलाको भन्दा धेरै म्युजिकमा लागिरहेको छु। Talent Hunt. कालो रात तिमी चन्द्रमा यसै बिति जाने नै हो तिमी टुक्की बना मेरो अँधेरीमा किरण आउँछ खुसीको खोजिरहन्छ तिमीलाई मन निसासिँदा पनि सोचिरहन्छ तिम्रै बारे दिन रात भुलिसकिएछ तिम्रो यादमा म जान्छु आकाश सुन्न जहाज बनिदियो तनेछु म समुद्र बहाव बनिदियो जानेछु त्यो युद्धमा जहाज बनिदियो हराउनेछु हरलाई प्रयास बनिदियो। नमस्ते, मेरो नाम रजना तना बासु हो। म आदर्श भक्तपुरमा बस्छु। म 18 वर्षकी भएँ। मलाई गीत गाउन धेरै रहर भएको हुनाले मैले यस प्रतियोगितामा भाग लिएकी हुँ। मैले गीत गाउन लागेको गीतको बोल रहेको छ प्रयास। आशा छ तपाईहरूले मन पराइदिनुहुन्छ होला। Talent Hunt. साँझको बेलामा भयो तिम्रो मेरो भेट अन्धेरीमा मुस्कान उज्यालो नमित्रताको हात अघि बढाइदिथ्यो खुसीका पल त्यो पलमै बिलिन गयो प्रयास गर्दैन गरेको मानी फस्दैन फसेको होइन माया साँचो हुँदा नि टुटो रहेछ दुई बाटो लाग्यो मनमा मरेर माया त्यो प्रकार मेरो हाम्रो प्रेम जीवनसँगै बाँच्ने चाहना ठुलो अङ्गालोमा बाँधी सदा संसार आफ्नै थालेथ्यो ती सम्झना आँसुमै बदली गयो प्रयास गर्दैन गरेको होइन मानी फस्दैन फसेको होइन माया साँचो हुँदा नि टुटो रहेछ दुई बाटो लाग्यो मनमा मरेर। नमस्ते, मेरो नाम रूपेश पोखरेल। मेरो घर चाहिँ झापाको काँकरभिट्टा हो। अहिले चाहिँ म ब्याचलर लेभलको स्टडी कम्प्लिट गरेर बसेको छु
सानैदेखि गीत सङ्गीत सुन्न गुनगुनाउन धेरै नै मन पर्थ्यो। गाउँघरमा हुने भजन कीर्तन पुराणदेखि लिएर स्कुल कलेजको फङ्सनमा आफ्नो प्रस्तुति दिने गर्थे। धन्यवाद। Talent Hunt. बता बाँधिएको केस खोला अब लजाएको नजरिता मोड अनि मनका कुरा बिस्तारै पोखा लामो यात्रा सँगसँगै हिँड कापिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेरन मायालु मायालु लजाएर एक्लै किन लजाएर एक्लै किन बसेकी मायालु अब छाता छोड एक्लै अब छाता छोड एक्लै नौड मायालु कापिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेरन मायालु मायालु। Namaste, I am Saujanya Paudel, representing a beautiful village, Sisneri of Lalitpur. I am 19 years old and studying Bachelor of Computer Applications at NIMS College, which is located at Kanibal, Lalitpur. I am an optimistic girl and passionate at singing, dancing and reading novels. I enjoy exploring new places and meeting new people. Thank you. Talent Hunt. आँखामा नींद छैन मनमा चैन छैन किन भयो के भयो मलाई केही थाहा छैन कसैलाई सम्झिरहन्छु एकान्तमा हराइरहन्छु सायद मायामा फसेकी सायद मायामा फसेकी म सायद मायामा फसेकी सायद मायामा फसेकी म कसैलाई सम्झन्छु म आफूलाई भुलिरहन्छु यतै हुन्छु कल्पनामा अर्कै संसार डुलिरहन्छु उनकै माया पोखी पोखी उनकै माया पोखी पोखी मेरो आँखा भिजाइरहेछु सायद मायामा फसेकी सायद मायामा फसेकी म सायद मायामा फसेकी सायद मायामा फसेकी म। Talent Hunt.
101 प्रतिस्पर्धी, अब हिजो पनि त्यस्तै दमदार प्रतिस्पर्धी, आज पनि यस्तै दमदार प्रतिस्पर्धी। हाम्रो निर्णायकज्यूहरूलाई पक्कै पनि गाह्रो हुन्छ राम्रो भन्दा राम्रो सेलेक्ट गर्नको लागि। अब यसमा हेल्प गर्नको लागि चाहिँ हाम्रो अडियन्स यानि यहाँहरूले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई जति सक्नुहुन्छ त्यति भोट गरेर अगाडि बढाउन सक्नुहुन्छ। हामीले भर्खरै हेऱ्यौँ सिङ्गिङ क्याटेगोरीका हाम्रा प्रतिस्पर्धीहरूलाई। अब अर्को प्रतिस्पर्धी अर्को क्याटेगोरीमा जानुभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो ब्रेक। नेवा आइडल exclusively on Nice Television SD. पानीको लाइन, बिजुलीको लाइन, टेलिफोनको लाइन, इन्टरनेटको लाइन, मुभी टिकट्सको लाइन, इभेन्ट टिकट्सको लाइन र त्यहाँसम्म जाने समयको जाम। हिसाब नै गर्ने हो भने 30 देखि 35 वर्षको मान्छेले आफ्नो जीवनको कति समय त जामै बिताइसकेको हुन्छ। छोड्नुहोस् यी सबै चक्करहरू, डिजिपे राख्नुहोस्, आफ्नो समयको सदुपयोग गर्नुहोस्। डिजिपे, जहाँ पैसा चल्छ त्यहाँ हामी। ल्याउनुहोस् एडभान्स वासिङ टेक्नोलोजीबाट बनेको ड्याज वासिङ पाउडर। थोरै मात्रामा पनि ड्याज पानीमा सजिलै घुलिएर कपडाको भित्रसम्म पुग्छ र जिद्दी दागलाई पनि सजिलै निकाल्छ अनि कपडालाई बनाउँछ सफा, मुलायम र बास्नादार। अब बेस्ट सफाई मेसिनबाटै दिनेश, सफाईको एक्सपर्ट। रेड ब्लू इनर्जी ड्रिंक। क्वालिटी र स्वादमा सम्झौता नगरी हामी तपाईको अर्डर अनुसारको फुड ड्रिंक्स तथा बेकरीका आइटमहरू डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौं। लाटो कसेरो www.latocaseru.com। DigiPay presents T-Series Stage Work Talent Hunt, organized by Kaizen Inc., an educational initiative of T-Series. Dancing, singing or acting ma afno talent dekhaunनुहोस् and you can get your ultimate ticket to Bollywood. Official sponsors and associates. Main organizer Kaizen Inc. Official television partner Nice TV HD. Official sponsor DigiPay, official digital payment and voting partner. जहाँ पैसा चल्छ त्यहाँ हामी. Official wellness partner दिनेश, सफाईको एक्सपर्ट। Official energy drink powered by रेड ब्लू इनर्जी ड्रिंक। Official restaurant and bakery partner Ageno. Official 24 hours food delivery partner Lato Cosero. Official travel partner Easy Trip. Official wardrobe partner Casa. E-commerce partner Sada Bazaar. Official economic premium magazine Taksar. Official ride sharing and food delivery partner Pick Me. Official creative partner Binav Creation. Official promoting partner Nepali Muser. Official makeup partner Chitika by Suzy. Wake up for makeup. Official digital marketing partner Digital Baje. Official safety partner Grooming. Official online news IOMail. DigiPay presents T-Series Stage Work Talent Hunt,
Welcome back after the commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ DGPay presents T-Series Stage Work Talent Hunt organized by Kaizen Inc. and Educational Initiative of T-Series. ब्रेक भन्दा अगाडि हामीले हेर्यौं सिंगिङ क्याटेगोरीको हाम्रो प्रतिस्पर्धीहरूलाई जो 101 थिए. अब हामी लाग्छ हाम्रो अर्को प्रतिस्पर्धीतर्फ जुन विधा रहेको छ एक्टिङ विधाको प्रतिस्पर्धीहरूलाई आज हाम्रो जज गर्नको लागि हाम्रो निर्णायक मण्डलमा उपस्थित हुनुहुन्छ द भेरी भर्सटाइल डाइरेक्टर एन्ड प्रोड्युसर मिस्टर मिलन चाम्स र यसै गरी उहाँको साथमा हुनुहुन्छ हाम्रो अर्को निर्णायकज्यू डाइरेक्टर एन्ड एक्टर मिस्टर पवन केसी. आउनुहोस् हामीहरू सबैजना सँगै मिलेर हेरौँ एक्टिङ विधाका प्रतिस्पर्धीहरूलाई. क्याटेगोरी एक्टिङ. नमस्ते, म चाहिँ किरणचन्द्र ठकुरी. मेरो घर पश्चिम रुकुम, हाल काठमाडौँ गोलकुपा टर्मिनलमा बस्छु अनि म चाहिँ 23 वर्षको भएँ. अनि यो चाहिँ मैले सोसल मिडिया फेसबुक पेजद्वारा थाहा पाएको थिएँ यो ट्यालेन्ट हन्ट. अनि यसमा एक्टिङ, डान्सिङ, सिङ्गिङ कम्पिटिसन रहेछ अनि त्यसमा अनि अनलाइन. अनि त्यसैले मैले पनि एक्टिङमा भाग लिएको छु. ट्यालेन्ट हन्ट. मैले सोचेको पनि यस्तो हुन्छ. म पनि उसको उसको लागि रात दिन भोक प्यास निद्रा केही नभनी अर्काको देशमा मेहनत गरिरहे. साला ऊ पनि अर्कै स्त्री चरित्र दैव नजाने भन्थे हो रहेछ. म चाहिँ आफ्ना आफन्त आमा बुवाको माया केही नभने यत्रो टाढा आए उसको लागि. ऊ भने तर केही छैन, ऊ मेरो लागि मरी मेरो लागि. तर मेरो सब थोक छ, मेरो छोरी छ, सब थोक छ. उसलाई म मायाको कहिले कमी हुन दिन्न, केही कुराको कमी हुन दिन्न. उसलाई ठुलो मान्छे बनाउँछु. आमा, म जति सक्दो चाँडो नेपाल आउँदैछु. अहिलेसम्मको सेलरले साउको ऋण तिर्न भ्याउँछ होला आमा. अनि जसो तसो गरेर यताउता गरेर म नेपाल आउँछु आमा. अनि आफ्नै गाउँ घर बारीमा कुटो कोदालो गरेर सानोतिनो व्यवसाय गरेर आफ्नै गाउँ घरमा केही गर्छु आमा. आफ्नै गाउँघरमा केही गर्छु. नमस्ते, मेरो नाम प्रभात पाल ठकुरी र हाल म चक्रपथ काठमाडौँमा बसिरहेको छु. र मैले एक्टिङ फिल्डमा चाहिँ नेपाल फिल्म एकाडेमीबाट डिप्लोमा इन एक्टिङको कोर्स गरेको छु र 1 मन्थ स्पेसल माइजर टेक्निक र यसका साथसाथै विभिन्न एक्टिङ रिलेटेड वर्कसपहरू पनि गरेको छु. ट्यालेन्ट हन्ट. तिमीहरू पनि मेरो बाउमा पुरा नगर्ने यार. ठुलो जात हामी सानो जात भनेर यार. अरे उसले ट्रु लभ गर्छु यार मैले यार. साँच्चीकै माया गरेँ मैले. अरे यार नदीको पानीले कहिले भन्छ ठुलो जात सानो जात भनेर. यो खेतमा बल्ने अन्डाले कहिले भनेको छ ठुलो जात सानो जात भनेर. यो हावाको सास फेरिरहेको छु. यो हावाले कहिले भन्छ ठुलो जात सानो जात भनेर. यो सब मान्छेहरूले बनाएको कुराहरू यार. तिमीहरू पनि यी कुराहरू लिएर बस्यो त फेरि. यो ठकुरी होइन, शान्ति गेमसँग खेला होइन यसले. यसलाई के भन्छ मरिदिन्छु के भन्छ यार. अब पनि उभिन बाँच्न सक्दैन यार. अरे हामी सानैदेखि सँगै खेल्थ्यौँ नि यार फुटबल यार. जसरी जङ्गल घुम्न जान्थ्यौँ, नदीमा नुहाउन जान्थ्यौँ. त्यसरी आज एक दिन हेल्प गर्थ्यो यार. नदी मात्रै यार, एक हात समातेर नदी कटाउँला यार. अरे भन्थ्यो त यार, साथीभाइको बिहामा यसरी नाच्ने, यो गानामा नाच्ने, यो गानामा नाच्ने. नदी कटेपछि तिमीहरूको भाउजू हो यार. अडेपछि नाच्दै लिएर जान्न यार. तिमीलाई थाहा छ त्यो गाउँको केटाहरू कस्तो छ भनेर. अस्ति पनि जाँदा कस्तो लफडा गरेर केटीकेटीमा यार. त्यो गाउँको बाटो पनि थाहा छ यार. तैँले त्यहाँ केटा पनि चिनेछस् यार.
म एक्लै गयो भने उसलाई लिन त कि उसलाई हेर्न नि पाउने होइन। जसरी यो रगत रातो छ नि जसरी हामी सबैको धर्म एक थियो नि, भगवान् एक थियो नि, त्यसरी नै उसको र मेरो माग पनि साँचो छ। मेरो आऊ नआऊ म एक्लै जाने। यहाँहरू सम्पूर्णमा नमस्कार। म समिता रसाइली, तनहुँ दमौलीबाट। म 21 वर्षको भए। मेरो हाइटको कुरा गर्नुपर्दा 5.1 फिट, मेरो वेट भन्नुपर्दा 45 केजी। मेरो हबिजहरूको कुरा गर्नुपर्दा मलाई ट्राभलिङ गर्न, डान्सिङ, सिङ्गिङ गर्न एकदम राम्रो लाग्छ। साथसाथै मलाई स्पिचहरू दिन पनि एकदम मनपर्छ। म नेपाली भाषा राम्रोसँग बोल्न जानेको छु, साथै मुझे हिंदी में बात करना भी अच्छा लगता है, एन्ड देन आई अल्सो स्पिक इन इंग्लिश। ट्यालेन्ट हन्ट। राम, तिमी जहाँ जानु छ जाऊ, मलाई तर एउटा कुरा याद राख राम, तिमी जहाँ पनि जान्छौ नि, मेरो मायाले तिमीलाई सधैँ बाँधिराख्नेछ। राम, मैले गरेको विश्वास, मैले गरेको त्याग, मैले गरेको भरोसा कहाँ गयो आज? तिम्रो लागि भनेर मैले मेरो आमा बुबा, मेरो सपना सबै कुरा त्यागिदिएँ, सबै कुरा। तर राम, यो सृष्टि रहन्जेल हर पल तिमीलाई भएर साथ दिइरहन्छु भन्थ्यौ नि, पलभरमै जोडी गयो तिमीले आज, पलभरमै जोडी गयो राम, पलभरमै जोडी गयो राम। तिमीले मलाई माया नगरी नि, म जीवनभरि तिमीलाई माया गरिरहन्छु, जीवनभरि तिमीलाई माया गरिरहन्छु। आमाले भन्नुहुन्थ्यो छोरी गलत कदम हो, तर तिम्रो लागि मैले आफ्नो जीवन परिवर्तन गरिदिएँ, आफूलाई बदलिदिएँ। तर म गलत रहेछु राम, कसैको निम्ति आफूलाई परिवर्तन गर्नु गलत रहेछ। आज आएर मलाई थाहा हुने थियो, आमा बुबा हरेक पाइलामा सही हुनुहुन्थ्यो भनेर, हरेक पाइलामा सही हुनुहुन्थ्यो। म पनि हिम्मतका साथ अगाडि बढ्नेछु, म तिमीले जति दुःख र पीडा दिए पनि म अब अघि बढ्नेछु। आमाले भन्नुहुन्थ्यो तिमी कमजोर दिलको छौ छोरी, स्ट्रेस नलिएर। आज त कमजोर दिल त तिमी रहेछ राम, जो गरेको बाधा पुरा गर्न सकेन, पुरै गर्न सकेन। Hello and namaste. My name is Shital Shrest. I'm 21 years old, standing 6 feet 1 inch tall. Currently, I'm studying Bachelor's in Business Studies, and I've recently completed my acting courses from Nepal Film Academy. And I have prepared a short monologue for this competition. Hope you like it. Thank you. Talent Hunt. म यो संसारमा आएको लाखौं करोडौं वर्ष भइसक्यो। सायद तिमी भन्दा हजारौं गुना लामो समयदेखि म यो संसारमा छु। त्यसैले मलाई तिमी चाहिँदैन, तर तिमीलाई भने म अवश्य, किनकि तिमी त मेरो एउटा सानो अंश मात्र त हो। तिमी म बिना बाँच्न असम्भव। म त यहाँ युगौंदेखि मैले तिमी भन्दा महान प्रजातिको सृजना गरेको छु भने तिमीभन्दा शक्तिशाली प्राणीहरूको विनाश पनि गरेको छु। मेरो समुद्र, मेरो जंगल, मेरो माटोले तिमीलाई आफूभित्र समाउन सक्छ भने तिम्रो विनाश। तिमी मेरो सम्मान गर, मलाई केही फरक पर्दैन। तिमीले गरेको कार्यहरूले तिम्रो आफ्नै भाग्य कोर्ने, मेरो होइन। तिमी मेरो जंगल फाँड, मेरो खोला नाला फोहोर बनाऊ, मेरो निर्दोष प्राणीहरूको हत्या गर, केही छैन। तर त्यो समय पनि आउनेछ जब तिम्रो विनाश हुन्छ। म त प्रकृति हो, म त जस्तो सुकै ठुलो विनाशलाई पनि सजिलै सामना गर्छु। के तिमी पनि सक्छौ? नमस्कार, मेरो नाम सुदन थापा। मेरो ठेगाना दाङ जिल्लाको घोराई उपमहानगरपालिका 8।
मर्फा भन्ने ठाउँमा र मेरो कन्ट्याक्ट नम्बर 9864 71 97 93। अभिनय विधामा चाहिँ डिजिटल अडिसन पठाएको छु। थ्याङ्क यू। ट्यालेन्ट हन्ट। मेरो जिन्दगी बर्बाद बनाइस् तैले। चोखो माया गरेको थिएँ मैले तँलाई। बेकारमा बलात्कारको केसमा 10-10 वर्ष कसरी कटाएको छु मलाई थाहा छ। ज्यान दिएर माया गरेको होइन तँलाई। बर्बाद बनाइस् मेरो जिन्दगी। खेलिस् मेरो जिन्दगीसँग। कति सपना थिए मेरा, मेरो परिवारका। यो समाजमा अनुहार देखाउन लायक भनेन तैले गर्दा। सारा आफ्नो जिन्दगी आफ्नो परिवार माया मारेर प्रेम गरेको थिए तसँग। मेरो चोखो प्रेम सत्यानाश बनाइस्। तेरो र मेरो सहमतिले भएको शारीरिक सम्बन्ध कसरी बलात्कार भयो? तँलाई म मारिदिन्छु। भन्, किन गरिस्? केका लागि गरिस्? के पाइस् मलाई बर्बाद बनाएर? तँलाई मारिदिन्छु म तँलाई। यति सजिलै मार्दिनँ म तँलाई। तँलाई त म तटपाई मार्न त मार्छु नै म तँलाई। मर्न देखेर डर लाग्यो डर हो। म पनि जेल जाँदा डराएको थिएँ, आत्तिएको थिएँ। त जति आत्तिँदै जान्छस् नि मलाई त्यत्तिकै आनन्द आउँछ। मेरो तटपाई, मेरो चिच्चाइ यस्तै थियो। अझ चिच्चाउँदै जा। तँलाई म मार्छु। ट्यालेन्ट हन्ट। हामीले भर्खरै हेऱ्यौँ हाम्रो एक्टिङ विधाका प्रतिस्पर्धीहरूलाई जो 101 थिए। दिस इज अ डिजिटल युनिक रियालिटी सो जहाँ हामी कोभिड-19 को सबै सेफ्टी मेजर्स अपनाएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सबैजना प्रतिस्पर्धीहरू फर्स्ट फेज अडिसन पार गरेर यहाँसम्म आउनुभयो। तर अब भने अगाडि बढ्नको लागि जजेसको नम्बर्स प्लस अडियन्सको भोटको जरुरत हुनेछ। त्यसैले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई जति सक्नुहुन्छ त्यति भोट गरेर सेफ जोनमा राखिदिनुहोला। हाम्रो बाँकी छ अर्को एउटा विधा, द्याट इज डान्सिङ क्याटेगोरी। डान्सिङ क्याटेगोरीमा जानुभन्दा अगाडि हामी लिन जाँदैछौँ एउटा छोटो ब्रेक। कतै नजानुहोला। किप वाचिङ नाइस टेलिभिजन। नेवा आइडल Exclusively on Nice Television SD. पानीको लाइन, बिजुलीको लाइन, टेलिफोनको लाइन, इन्टरनेटको लाइन, मुभी टिकट्सको लाइन, इभेन्ट टिकट्सको लाइन र त्यहाँसम्म जाने समयको जाम। हिसाब नै गर्ने हो भने 30 देखि 35 वर्षको मान्छेले आफ्नो जीवनको कति समय त जामै बिताइसकेको हुन्छ। छोड्नुहोस् यी सबै चक्करहरू। डिजिपे राख्नुहोस्, आफ्नो समयको सदुपयोग गर्नुहोस्। डिजिपे, जहाँ पैसा चल्छ त्यहाँ हामी। ल्याउनुहोस् एडभान्स वासिङ टेक्नोलोजीबाट बनेको ड्याज वासिङ पाउडर। थोरै मात्रामा पनि ड्याज पानीमा सजिलै घुलिएर कपडाको भित्रसम्म पुग्छ र जिद्दी दागलाई पनि सजिलै निकाल्छ अनि कपडालाई बनाउँछ सफा, मुलायम र बास्नादार। अब बेस्ट सफाई मेसिनबाटै दिनेश, सफाईको एक्सपर्ट।
रेड ब्लू इनर्जी ड्रिंक। क्वालिटी र स्वादमा सम्झौता नगरी हामी तपाईको अर्डर अनुसारको फुड ड्रिङ्क्स तथा बेकरीका आइटमहरू डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौँ। लाटो कसेरो www.latokasero.com। DigiPay presents T-Series Stage Work Talent Hunt, organized by Kaizen Inc., an educational initiative of T-Series. Dancing, singing, or acting ma afno talent dekhaunनुहोस् and you can get your ultimate ticket to Bollywood. Official sponsors and associates. Main organizer Kaizen Inc. Official television partner Nice TV HD. Official sponsor DigiPay, official digital payment and voting partner. जहाँ पैसा चल्छ त्यहाँ हामी. Official wellness partner दिनेश, सफाईको एक्सपर्ट. Official energy drink powered by रेड ब्लू इनर्जी ड्रिंक. Official restaurant and bakery partner Ageno. Official 24 hours food delivery partner Lato Cosero. Official travel partner Easy Trip. Official wardrobe partner Casa. E-commerce partner Sada Bazaar. Official economic premium magazine Taksar. Official ride sharing and food delivery partner Pick Me. Official creative partner Binav Creation. Official promoting partner Nepali Muser. Official makeup partner Chitika by Suzy. Wake up for makeup. Official digital marketing partner Digital Baje. Official safety partner Grooming. Official online news IOMail. DigiPay presents T-Series Stage Work Talent Hunt. Welcome back after the commercial break. यहाँहरु हेर्दै हुनुहुन्छ DigiPay presents T-Series Stage Work Talent Hunt, organized by Kaizen Inc., an educational initiative of T-Series, exclusively on Nice Television HD. यो इभेन्टबाट अन्तिममा गएर धेरैको प्रश्न छ के पाइन्छ के पाइँदैन भन्ने कुरा धेरैको मनमा प्रश्न भएको हुनाले दिस इज अ प्लेटफर्म वेयर यु गेट टिकट टु बलिउड. हाम्रो 3 जना प्रतिस्पर्धी जो विनरको रूपमा परिणत हुनुहुन्छ अन्तिममा गएर उहाँले पाउनुहुनेछ 100% स्कलरशिप फ्रम T-Series स्टेज वर्क गुवाहाटी एकाडेमी अफ फिल्म म्युजिक एन्ड पर्फर्मिङ आर्ट्सको तर्फबाट. त्यसैले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई अगाडि बढाउनका लागि जति सक्नुहुन्छ त्यति भोट गर्नुहोस्. भोटको साथसाथमै जजको मार्क्स र जजको जजमेन्टले पनि उत्तिकै म्याटर गर्छ. ब्रेकभन्दा अगाडि हामीले 2टा विधाको प्रतिस्पर्धीहरूलाई हेरिसक्यौँ, द्याट इज सिङ्गिङ र एक्टिङ. अब लागौँ डान्स क्याटेगोरीतर्फ. आज डान्स क्याटेगोरीको लागि हाम्रो जजमेन्टमा हाम्रो जजको रूपमा उपस्थित हुनुहुन्छ. हामीले अघिल्लो एपिसोडमा पनि भनेका थियौँ नेपालको धेरै जस्तो कलिउडका विभिन्न नम्बर्सहरू डान्सिङ नम्बर्सदेखि लिएर सबै गीतहरूमा उहाँले कोरियोग्राफी गरिसक्नु भएको छ. फर्स्ट जजको रूपमा उपस्थित हुनुहुन्छ कोरियोग्राफर मिस्टर कविराज कहतराज र यस्तै गरी हाम्रो भर्सटाइल एन्ड भेरी ट्यालेन्टेड कोरियोग्राफर गोविन्द प्रभातले उहाँलाई साथ दिँदै हुनुहुन्छ. आज हाम्रो 2 जना निर्णायकज्यूले आफ्नो मार्क्स त दिनुहुन्छ नै, तर साथसाथमै यहाँहरूले पनि आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई जति सक्नुहुन्छ त्यति भोट गरिदिनु होला. भोटिङ कोड र नम्बर प्रतिस्पर्धीको पर्फर्मेन्स सँगसँगै हामीले तल पनि राखेका छौँ. DigiPay एप डाउनलोड गरेर जति सक्नुहुन्छ त्यति भोट गरिदिनु होला. र अब ढिला नगरिकन आउनुहोस् मिलेर हेरौँ हाम्रो डान्सिङ क्याटेगोरीका प्रतिस्पर्धीहरूलाई. क्याटेगोरी डान्सिङ. हेलो नमस्ते, म रामग्राम 11 नवलपरासी जमुवाडमा बस्छु र मेरो नाम चाहिँ लेविस्का चौधरी हो. मेरो एज 21 वर्ष हुँदैछ.
म यो अडिसनमा भाग लिँदा आफूलाई धेरै भाग्यमानी ठानिरहेको छु। आशा छ कि हजुरहरूलाई मेरो यो भिडियो मनपर्छ। हस्त धन्यवाद। Talent Hunt. हेलो नमस्ते, मेरो नाम नवीना रोक्का र मेरो घर दुहवी सुनसरी हो एन्ड आई एम अ फुल टाइम डान्सर। मैले डान्स गर्न थालेको 8 वर्षभन्दा बढी भयो। बेसिकली म ज्याज र व्याकिङ गर्छु, बट आई वुड लाइक टु अटेम्प्ट द अल डान्स स्टाइल। Talent Hunt. सबै मैलाई दिन्छ अरे, मेरो भएको दुःख पनि उसले लिन्छ अरे। उसको नाममा चिन्छ सबै मैलाई दिन्छ अरे, मेरो भएको दुःख पनि उसले लिन्छ अरे। नाता जोडो भन्छ, यो ठाउँ छोडो भन्छ, जिन्दगीको गाडी सँगै मोडो भन्छ। जाने खालेर हैरान बनाउँछौ त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। नमस्कार, हामी टिम ब्रदर्स अल द वे फ्रम दमक झापा। मेरो नाम चाहिँ सुप्रिम मगर हो एन्ड मेरो नाम चाहिँ विवेक मगर हो। म चाहिँ टिम लिडर प्रदीप दर्नाल। एन्ड टी सिरिज स्टेज वर्क्स ट्यालेन्ट हन्टको अडिसन दिन पाउँदाखेरि हामीलाई धेरै खुसी लागिरहेछ मनदेखि नै। धन्यवाद। Talent Hunt. Now original.
नमस्ते, मेरो नाम पुरुषोत्तम यादव, म विष्णुपुर सिराबाट। मेरो एज 20 इयर हो र मैले डान्स गर्ने खास गरी 3वटा फर्म छ, एनिमेसन, रोबोटिक र हिपहप। र मैले यो ट्यालेन्ट हन्ट भन्ने जुन हाम्रो यो सो छ, त्यो कम्पिटिसनमा भाग लिन पाएकोमा म धेरै एकदमै खुसी छु। र मसँग क्यामेराम्यान नभएर त्यति राम्ररी मैले भिडियो सुटिङ गर्न पाएको छैन, तर पनि सायद तपाईहरुलाई मन पर्छ होला, जजहरुलाई मन पर्छ होला। धन्यवाद। ट्यालेन्ट हन्ट। सबैलाई नमस्कार, मेरो नाम रमेश तिङ्ग्री, निकनेम सिमुस तिङ्ग्री, एन्ड म चाहिँ बस्ने सुदूरपश्चिम खलङ्गा दार्चुला, गाउँ तिङ्कर। थ्याङ्क यू। ट्यालेन्ट हन्ट। र यही सँगसँगै हामीले आज सेकेन्ड एपिसोडको पनि तीनैवटा विधाको हाम्रो प्रतिस्पर्धीहरूलाई हेऱ्यौँ। नेपालका कुना कुनाबाट आएका प्रतिस्पर्धीहरूलाई हामीले अडिसन राउन्डबाट हेरेर यहाँसम्म लिएर आयौँ र अब आज 15 जना प्रतिस्पर्धी मध्ये हेरौँ हाम्रो निर्णायकज्यूहरूले कोलाई अगाडि लानुहुन्छ, तर त्यसमा साथ यहाँहरूको भोटले पनि गर्नेछ। त्यसैले जति सक्नुहुन्छ त्यति भोट गरेर आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई अगाडि बढाइदिनु होला। आजको एपिसोडबाट म निशा पाठक बिदा माग्नुपर्ने बेला भइसकेको छ। अब अर्को एपिसोडमा नयाँ उत्साह, नयाँ कन्टेस्टेन्ट र नयाँ पर्फर्मेन्सका साथ फेरि पनि भेट्ने वाचा गर्दै यहाँहरूबाट बिदा माग्न चाहन्छु। यतिन्जेलसम्मको लागि घर बस्नुहोस्, सुरक्षित बस्नुहोस् र हेर्दै गर्नुहोला नाइस टेलिभिजन HD। नमस्ते। DigiPay presents T-Series Stage Work Talent Hunt, organized by Kaizen Inc., an educational initiative of T-Series. Dancing, singing or acting ma आफ्नो talent देखाउनुहोस् and you can get your ultimate ticket to Bollywood. Official sponsors and associates. Main organizer Kaizen Inc. Official television partner Nice TV HD.
Official sponsor DigiPay, official digital payment and voting partner. जहाँ पैसा चल्छ त्यहाँ हामी. Official wellness partner. दिनेश सफाईको एक्सपर्ट. Official energy drink powered by Red Blue Energy Drink. Official restaurant and bakery partner Ageno. Official 24 hours food delivery partner Lato Cosero. Official travel partner Easy Trip. Official wardrobe partner Casa. E-commerce partner Sada Bazaar. Official economic premium magazine Taksar. Official ride-sharing and food delivery partner Pick Me. Official creative partner Binav Creation. Official promoting partner Nepali Muser. Official makeup partner Chitika by Suzy. Wake up for makeup. Official digital marketing partner Digital Baje. Official safety partner Grooming. Official online news IOMail.